Welcome. Please subscribe to Kantipur TV HD and press the bell icon and never miss updates and new videos. अहिले हाम्रो अब संयोगै भनौं पूर्व सन्ध्या छ इन्भेस्टमेन्ट समिटको. एक्साइटमेन्ट कस्तो छ? उत्साह राम्रो छ. उत्साह भनेको दुईटै फ्रन्टमा म भन्छु. एउटा वैदेशिक लगानीकर्ताको उत्साह र अर्को नेपालको निजी क्षेत्रको उत्साह. दुईटैको उत्साहलाई कायम राख्ने बढाउने गरी तयारी सरकारको, त्यो तयारी पनि उत्साहप्रदै छ. इन्भेस्टमेन्ट समिट भनेर यसलाई कोट एन्ड कोट एउटा हजुर नामाकरण गऱ्यौँ नि, यसको प्राथमिक आकर्षण वैदेशिक इन्भेस्टमेन्ट अथवा लगानीको लागि थियो कि आन्तरिक लगानीको लागि थियो कि वा यो एउटा मिक्स ब्याग इमेजिनेसनमा आधारित? यो मिश्रित ब्यागै हो. के कारणले भने हाम्रो जुन किसिमको आर्थिक वृद्धिको हाम्रो लक्ष्य छ, हाम्रो आन्तरिक पुँजी म्याक्सिमम अधिकतम परिचालन गर्ने हो निजी र सरकारी दुइटै, त्यसले पनि नपुग्ने हुनाले परिपूरक रूपमा विदेशी लगानी हामीलाई चाहिएको हो. त विदेशी लगानीलाई हामीले आन्तरिक पुँजी निर्माण निजी लगानी आन्तरिक स्वदेशीको एग्नेस्टमा नभएर त्यसलाई परिपूरक भूमिका परिपूरक सहयोग हुने गरी ल्याउन खोजेको हो. स्वदेशी निजी क्षेत्र विदेशी निजी क्षेत्र र सरकारको संयुक्त प्रयास र संयुक्त अभियानलाई एउटा मूर्त रूप दिने एउटा प्रक्रियाको रूपमा यो लगानी सम्मेलन हो, त्यसरी बुझ्नु पर्यो. अब यो लगानी सम्मेलनमा एउटा कौतूहलता के छ भने सहभागिता कस्तो किसिमको? तपाईँले जसरी बताउनुभयो वैदेशिक प्राइभेट सेक्टर वा स्वदेशी प्राइभेट सेक्टर र सरकारहरू पनि, र सहभागिताको त नि अहिलेको अहिलेसम्मको इन्ट्रेस्ट हेर्दाखेरि सहभागिता कस्तो हुने देख्नु भएको छ योपालि? अहिले हामीले लगानी सम्मेलनको तयारी गरिरहँदाखेरि जम्मा 600 जति सहभागीको हामीले अनुमान गरेका थियौँ. त्यसमा 350 जति वैदेशिक र चाहिँ 250 जति नेपाली लगानीकर्ता भनेर हामीले सुरुमा अनुमान गरे हौँ. अहिले 650-भन्दा बढी विदेशी लगानीकर्ताहरूले नै रजिस्टर गरिसक्नु भएको छ र स्वदेशीहरू त अब 200-भन्दा बढी स्वतः हुनु नै हुनुहुन्छ. त्यसो गर्दाखेरि हामीलाई लगानीकर्ता नै 900-भन्दा बढी लगभग सबैलाई हामीले लजिस्टिक्सको हिसाबले समायोजन गर्न सक्ने हो भने 1000 जतिको सहभागिता हुने निश्चित भएको छ. भूकम्प पश्चात जुन किसिमको पुनर्निर्माणका लागि हामीलाई आर्थिक इन्भल्भमेन्टको आवश्यकता थियो र हामीले त्यस्तो अप्ठ्यारो समयमा पनि एक किसिमको लगानी समिट जस्तो अथवा सहयोग समिट जस्तो हामीले गऱ्यौँ नेपालमा, तर त्यहाँ भाउच भएका बिलियन्स अफ डलर्सको जुन भाउच भएको थियो त्यसको एउटा अंश मात्रै पनि हामीले युटिलाइज गर्न सकेनौँ भन्ने यथार्थ पनि त धेरै टाढाको होइन नि. हामीलाई झन्डै 9 खर्ब जति लाग्छ पुनर्निर्माणको सम्पूर्ण प्रक्रिया टुङ्ग्याउनलाई. अहिले हामीले 3 खर्बको हाराहारीमा मात्रै स्रोत जुटाउन सकेका छौँ, त्यो चाहिँ हो. फेरि दोस्रो कुरा, त्यहाँनिर एउटा के भयो भने आकस्मिक राहतमा रेस्क्युमा पुनर्स्थानमा भएको खर्च पनि उहाँहरूले आफ्नो प्रतिबद्धतामा जोडेर अथवा त्यसलाई घटाएर मात्रै बाँकी रकम दिनुभयो, त्यो एउटा चाहिँ हामीले बुझ्नुपर्छ. दोस्रो कुरा, ऋण दिने मुलुकहरूले शर्तहरू अलिक कडा पनि राखिदिनु भयो. जस्तो उनीहरूकै कन्सल्टेन्ट प्रयोग गर्नुपर्ने, उनीहरूकै कच्चा पदार्थहरू प्रयोग गर्नुपर्ने र त्यो अनुपात चाहिँ सम्पूर्ण उहाँहरूले दिने ऋणको 70%सम्म पनि पुग्ने. अनि हामीलाई निजी आवास बनाउनु छ, दूरदराजको ठाउँमा घर बनाउनु छ, कहाँबाट आयातित कच्चा पदार्थ लिएर आउने, कहाँबाट आयातित कन्सल्टेन्ट प्रयोग गर्ने र हामीले त्यो घरमा त्यो ऋण प्रयोग गर्ने. तर हामीले बनाइदिन्छौँ भनेको उचित वातावरण चाहिँ हामीले बनाइदिनुपर्छ, त्यो चाहिँ हाम्रो काम हुन्छ. फेरि त्यसो हुनाले अहिलेकोलाई हामीले जुन प्रतिबद्धता आउँछ त्यस अनुसार त्यसलाई कार्यान्वयनमा लैजाने वातावरणलाई राम्रो बनाइरहने दायित्व हामी कहाँ आउँछ, त्यसरी बुझ्नुपर्छ हामीले यो सम्मेलनलाई. सङ्घीय संसदभित्र उठेका आवाजहरूलाई पनि एकैछिन खेलाउन हस्. यो जति कानुनहरू आए, जति यहाँ डिस्कस हुनुपर्थ्यो, जति छलफल हुनुपर्थ्यो, जति विमर्श हुनुपर्थ्यो, यो इन्भेस्टमेन्ट समिटलाई अगाडि सारेर हतार हतार बलियो फाउन्डेसन तयार नगरिकन चाहिँ नि कानुनहरू पास गर्ने हतारो गरियो भन्छन् नि अपोजिसन स्पेसली. होइन, दुइटै कुरा छ.
सरकारले समयमा कानुन ल्याएन, सरकारले समयमा कानुन कार्यान्वयन गर्ने चासो देखाएन, संसदले बिजनेस पाएन, त्यो पनि एउटा चासो हो। अर्को चासो चाहिँ लगानी सम्मेलन केन्द्रित कानुनहरूको बारेमा हो। हामीले केही कानुनहरू पास गर्नुपर्छ किनभने लगानीको लागि वातावरण बनाउने कानुनी वातावरण पहिलो शर्त हो भनेकै हौँ। तर त्यो भनिरहँदा हामीले हतारै गरेको भए, एकदमै हतार गरेको भए, औद्योगिक व्यवसाय ऐन किन भर्खर संसदमा टेबल हुँदैछ भन्थेँ मैले, बौद्धिक सम्पत्तिको अधिकार सम्बन्धी कानुन त बाँकी नै छ, कम्पनी ऐन पनि बाँकी नै छ। हामीले सहज ढङ्गमा जे जे गर्न सक्थ्यौँ त्यो काम अहिले गऱ्यौँ, नसकेको कामहरू हामी फेरि अर्को अधिवेशनमा लैजाउँला भनेर हामीले त्यो विधिसम्म ढङ्गले लगेको। अब संसदमा गएर एउटा विधेयक टेबल भइसकेपछिका प्रक्रियाहरू त्यहाँ नियम निलम्बन गरेर पनि प्रक्रिया अघि बढाएको होइन। यी कानुनको सन्दर्भमा समितिमा छलफल चाहिँ के वर्षौँ गरिरहने हो र एउटा कानुनको बारेमा विगतमा त्यस्ता भए नि अभ्यासहरू होइन। हामी अहिले यस्तो चरणमा छौँ, धेरै काम छिटो गर्नु छ, धेरै कानुन बनाउनु छ। संसदले यति धेरै कानुन बनाउनु छ भने ती कानुन बनाउनलाई समयको चाहिँ हामीले एकदम उपयुक्त प्रयोग त गर्नु पऱ्यो नि।